प्राकृतिक र धार्मिक आकर्षकका हिसाबले निकै परिचित जिल्ला हो दोलखा। दोलखा भीमसेन र कालिन्चोक मन्दिरको नाम सुन्ने बित्तिकै आम नेपालीभित्र धार्मिक आस्था त्यसै सलबलाउन थाल्दछ। त्यसका साथै दोलखाभित्र रहेका जिरी लगायतका अन्य ठाउँ पनि सबैमाझ उत्तिकै परिचित छन्। तर दोलखाको परिचयलाई यिनै एकाध कुराहरूमा सीमित राख्नु दोलखामाथि अन्याय हुन जान्छ। करिब 2191 वर्ग किलोमिटरमा फैलिएको यस जिल्लालाई नजिकबाट हेर्ने हो भने यहाँभित्र धेरै कुरा अटाउँछन्। नेपालको समय बताउने गौरीशंकर हिमाल अटाउँछ, रोलवालिङ अटाउँछ अनि अटाउँछन् टाकरगु, पार्चामु, नुम्बुर, लिन्कु, काङ नागचुगो, द्रागानाङ्ग्री, दिङ्गी उङ्ग्री, चौबुजी, चोकिगो र बामोङ्गो जस्ता अग्ला हिमालहरू। अनि अटाउँछन् रोलवालिङ उपत्यकामा अवस्थित अनुमानित करिब 50 वर्ष अघि मात्र उत्पत्ति भएको सुन्दर छो रोल्पा हिमताल। 1.65 वर्ग किलोमिटरमा फैलिएको यो 135 मिटर गहिरो ताल सुन्दरताको एक विशिष्ट नमुना हो। हेभन स्मिथ नेपाली सिरियल सिजन 3 को यो 5औं श्रृङ्खला समुद्र सतहबाट 4580 मिटरको उचाइमा रहेको सुन्दर ताल छो रोल्पा र दोलखाप्रति समर्पित। Hello everyone, namaste. My name is Vandari and welcome to yet another episode of Nepal travel series. अनि यो पालि चाहिँ हामी ट्राभल गरेका छौं छो रोल्पा। छो रोल्पा चाहिँ हाम्रो दोलखा जिल्लामा पर्छ र हाम्रो हाइट चाहिँ 4580 मिटर्स अफ सी लेभल हो। अनि लगभग हामीलाई यहाँबाट छो रोल्पा पुगेर काठमाडौँ फर्किनलाई चाहिँ 8 दिन जति लाग्छ है। अनि दिस भिडियो इज अपलोडेड युजिङ हाम्रो सिजिनेटको एसएमई प्लान है। सिजिनेटको कुरा गर्नु पर्दाखेरि चाहिँ दे हेभ न्यू अफर्स है। पोस्टपेड प्लान छ उहाँहरुको चाहिँ युज नाउ पे लेटर भन्ने प्लान छ। त्यसमा चाहिँ अब तपाईहरुको इन्स्टलेसन र राउटरको चार्जेसहरु पर्दैन र हाम्रो 1 मन्थ क्रेडिट पिरियड हुन्छ। अनि सिजिनेटको बारेमा के भन्न चाहन्छु भने चाहिँ भर्खरै आएको नयाँ हो हाम्रो इन्टरनेट आईएसपी प्रोवाइडर। सो भनौँ न एकदमै फास्ट र भास्ट पेसमा ग्रो भइरहेछ। सो हामीले पनि युज गरिरहेछौँ सिजिनेट अफिसमा है, एकदम राम्रो चल्छ। एन्ड सो प्लानको बारेमा मैले भनि नै हालेँ। एन्ड अर्को पनि कुरा छ जस्तै दिस इज रियलमीको न्यू फोन नार्जो N53 कमिङ सुन है। सो हामी छो रोल्पा एक्सप्लोर गर्छौँ विथ दिस फोन अफ कोर्स। सो या अब सी यू छो रोल्पा, लेट्स हिट द रोड। पहिलो दिनको चरिकोट यात्रा सधैँझै काठमाडौँको फराकिला सडक हुँदै सुरु भयो। काठमाडौँबाट भक्तपुरलाई पछि छोड्दै यात्रा धुलीखेलतर्फ अघि बढ्दा कोटेश्वर, ठिमी, सल्लाघारी र सूर्यविनायक पछि छुट्दै गए। मौसम सफा थियो तर मनसुन सुरु हुने समय भएका कारण यात्रामा पानीले दुःख दिने सम्भावनालाई पनि सहर्ष स्वीकार गरेर हामी यात्रामा निस्किएका थियौँ। सवेरै हिँडेकाले बाटोमा धेरै जामको सामना गर्नु परेन। करिब 30-40 मिनटको यात्रापछि टिम धुलीखेलसम्म पुग्यो। भर्खरै अहिले हामी धुलीखेल आइपुग्यौँ है। अनि अब यहाँ चाहिँ हामी खाजा खान लाग्यो। अब खाजा खाएर हामी चरिकोट जान्छौँ। आज हामी चरिकोट बस्छौँ। हामी दोलघाटको बाटो हुँदै जान्छौँ है। सो छो रोल्पा हामी सबैजनाको लागि फर्स्ट टाइम हो। अनि अब इट्स खाजा टाइम। विगतका थुप्रै वर्षदेखि काभ्रेपलाञ्चोक जिल्लामा रहेको धुलीखेल नजिकका मानिसहरूको लागि शुक्रबार मनाउनका निम्ति एक सुन्दर गन्तव्यका रूपमा स्थापित रहेको छ। जिल्लाकै सदरमुकाम पनि रहेको यस ठाउँबाट सुन्दर हिमशृङ्खला देख्न पाउनुका साथै छोटो हाइक गर्न सकिन्छ भने आरामदायी बसाइको लागि पनि राम्रो व्यवस्था रहेको छ। काठमाडौँबाट नजिक भएकै कारण पनि यो क्षेत्र पर्यटकीय हिसाबले निकै प्रख्यात बन्न पुगेको छ। अर्नीको राजमार्ग हुँदै धुलीखेललाई पछि छोडेको केही बेरमा 0 किलो पुग्यो। त्यहाँबाट दाहिने मोडिएर बलेफी हुँदै टिम दोलालघाटतर्फ अघि बढ्यो। जाँदा जाँदै केही परबाट दोलालघाटको पुल देखियो। पर्यटकहरूको स्वागतार्थ फराकिलो इन्द्रावती नदी पुल मुनतिर निरन्तर बगिरहेको देख्दा मन हर्षित बन्यो। दोलालघाट इन्द्रावती र सुनकोशी नदीको सङ्गमस्थल हो। समुद्र सतहबाट 650 मिटरको उचाइमा रहेको दोलालघाट हुँदै मानिसहरू सुनकोशी नदीमा राफ्टिङका लागि पनि जाने गर्दछन्। हाम्रो टिम भने अस्तव्यस्त दोलालघाटलाई पछि छोड्दै खाडीचौरतर्फ अघि बढ्यो। खाडीचौर सिन्धुपाल्चोक जिल्लाको एक प्रमुख व्यापारिक केन्द्रको रूपमा परिचित छ।
अहिले भर्खरै हामी यहाँ खाडीचौर सिन्धुपाल्चोकमा आइपुग्यौँ है। तपाईँ यहाँबाट सिधै जानुभयो भने तातो पानी हाम्रो लास्ट रोड बन्जी गर्ने हामी पहिला त्यही बाटो गएको थियौँ यता होइन। तपाईँ यहाँबाट राइट जानुपर्छ हाम्रो चरिकोट जानलाई अनि यहाँबाट चरिकोट पुग्नलाई 2 घन्टा जस्तो लाग्छ। सो अब हामी एकछिन खाना खाने भनेर एकछिन कुरिरहेको छौँ, ब्रेक लिइरहेको छौँ, खाना खान्छौँ हामी। अनि बेसिकली काठमाडौँबाट चाहिँ छेटछेट एकै दिनमा पुग्न सकिन्छ है। तर हामी चाहिँ अब ग्याप लिएर 2 दिनमा जाने प्लान गरिरहेको छौँ। भोलि बेलुका चाहिँ हामी छेटछेट पुग्छौँ होला। जस्ट चरिकोट पनि हल्का थोरै एक्सप्लोर गरौँ भनेर आज हामी चरिकोट बस्न लाग्यो है। So it's खाना टाइम, अब लेट्स इट है त। हामी बाहिर टक्क भ्यू छ, खाना खान्छौँ। नेपाललाई चीनसँग जोड्ने एक मुख्य व्यापारिक नाका तातोपानीसम्म जान खाडीचौर हुँदै यात्रा गर्नुपर्ने हुन्छ। यसरी प्रमुख नाकालाई देशसँग जोड्ने भएकाले यस ठाउँमा पनि व्यापारिक रूपमा निकै विकास भएको देख्न सकिन्छ। खाडीचौरमा खाना खाएर हाम्रो यात्रा दोलखाको सदरमुकाम चरिकोटतर्फ अघि बढ्यो। हामी अहिले भर्खरै यहाँ पेट्रोल हाल्यौँ है। यतातिर चाहिँ पेट्रोल पम्पहरू त्यति छैन रहेछ। अहिले पेट्रोल पम्पतिर पनि पेट्रोल नहुने रहेछ अलिक धेरै। चरिकोटमा सिधै पेट्रोल पम्प छ अरे, त्यही हो। अब भर्खर 2 लिटर पेट्रोल हाल्यौँ, 200 रुपियाँ लिटर। दोलखा र सिन्धुपाल्चोकलाई जोड्ने खाडीचौर पुल कटेर चरिकोटतर्फ लागेपछि सुनकोशी खोला पछि छुट्दछ। एकछिन अघिसम्म छेउमै बहिरहेको सुनकोशी खोला एकाएक पछि छुट्दा शून्यता महसुस भएको थियो। तर त्यस शून्यतालाई पहाडको हावा र भर्खर कालोपत्रे गरिएको सडकको सुन्दरताले बिर्साइदियो। यात्राका एउटा परिवेशसँग गाँसिने अनि फेरि त्यससँग टाढिने सिलसिला चलि नै रह्यो। खाडीचौरलाई चरिकोटसम्म जोड्ने सडक लामो सागु रामेछाप राजमार्ग अन्तर्गत पर्दछ। करिब 40 वर्ष अघि स्विस सरकारको सहयोगमा बनेको खाडीचौरदेखि चरिकोटसम्मको सडक खण्डमा सुधार गर्न पछिल्लो समय सडक विस्तार कार्य भएकाले हाल सडक निकै सहज बनेको रहेछ। उकालो लागेपछि खाडीचौरको भन्दा केही पृथक दृश्य देखा परे। पहाडलाई भेट्दै अघि बढेको सडकको छेउछाउ अग्ला अग्ला रुख थिए, पहाडी बतासको शीतलता थियो। यात्रा गर्दै अघि बढ्दा ससाना बस्ती देखिन्थे। त्यहाँ आफ्नो दिनचर्यामा अल्मलिरहेका केही मानिसहरू देखिन्थे। साना केटाकेटीहरू साँझ विद्यालयबाट फर्किँदै गर्दा अर्कोतर्फ नजिकैको जङ्गलबाट डोकोमा दाउराको भारी कसेर घर फर्किरहेका केही महिलाहरू पनि देखिन्थे। पेट्रोल हालेपछि अहिले हामी यहाँ चरिकोटभन्दा 10 मिनट वरै छौँ है। चरिकोट पुग्नलाई चाहिँ 10 मिनट लाग्छ होला चिया खाने। सो यस एकदम फेमस भइरहेछ अहिले है। यस There's so many ways that I want to carve out our names, board a last minute plane. Thank you. तिम्रो नाम के हो? मेरो नाम Chase the sun as it sets in the mountains. प्राय जस्तो ठाउँमा सडक निर्माण भए तापनि केही सडक खण्डहरू अझै निर्माण हुन बाँकी नै रहेछ। कहिले कालोपत्रे सडक, कहिले ग्राभल र कहिले पानी भरिएको हिलो बाटो पार गर्दै यात्रा चरिकोटतर्फ अघि बढ्यो। दिउँसो निलो देखिएको आकाश चरिकोट पुग्दा बादलले ढाकेर पुरापुर सेतो भएको थियो। आकाशतिर हेर्दा लाग्थ्यो बतास रिसाएर अलिकति गड्याङगुडुङका साथ बादललाई हप्काइदिने हो भने बादल त्यसै रुन थाल्नेछ। लगभग 7-8 घन्टाको राइडपछि चाहिँ अहिले हामी चरिकोट आइपुग्यौँ बल्ल है। अनि अब यहाँ अलिकति पार्किङवाला होटल खोजेर हामी यहाँ बसिरहेछौँ है। अनि अब भोलि बिहान चाहिँ हामी छेटछेटतिर अगाडि बढ्छौँ। हेरौँ अब छेटछेटमा गएर बसिन्छ कि छेटछेटभन्दा त्यहाँ पुगेर खानासाना खाएर माथि लागिन्छ कि थाहा छैन है। सो लेट्स सी अब के हुन्छ। सो सी यु इन द मर्निङ। दोस्रो दिन चरिकोटमा बिउजदा चरिकोट भने अझै बिउजिएको थिएन। घामलाई हुस्सेको पर्दाले निलिदिएको थियो र केही मिटर पर रहेका घरहरू पनि स्पष्ट देखिएका थिएनन्। बिहानी पख उठेर सहरलाई मजाले निहाल्ने हाम्रो चाहना एकाएक टुक्रिएको थियो।
हामीले यात्राको तयारी गर्दै गर्दा चरिकोट भन्ने दिनको तयारी गर्दै थियौँ। सबेरै उठेर मानिसहरू आफ्नो काममा लागिसकेका थिए, जसका कारण सहर जीवन्त देखिन्थ्यो। बिहानी पख चरिकोटको जाग्ने शैली देखेर हामी मोहित भएका थियौँ। समुद्र सतहबाट 1554 मिटर उचाइमा रहेको चरिकोटले त्यस बिहान लोभलाग्दो गरी दिनलाई निम्त्याउँदै थियो। गुड मर्निङ एभ्रिवान, इट्स डे 2 अनि आज हामी छौँ चरिकोटमा। हिजो लगभग टाइममै आइपुग्यौँ, हामी 5 बजीतिर आएर चरिकोट बस्यौँ है। राति चाहिँ वाइल्ड पानी पऱ्यो होइन, अनि चरिकोट चाहिँ अहिले लगभग 7 जति बजेको छ। यस्तो हुस्सुले ढाक्ने रहेछ कि यहाँबाट अगाडि पनि केही देखाएको छैन क्या, यस्तो हुस्सु हुने रहेछ। जस्तै यो चाहिँ ठ्याक्कै इलामको जस्तो भाइब्स आइरहेको छ यहाँ है। इट इज समथिङ डिफ्रेन्ट होइन, कस्तो बेग्लै नै भाइब्स छ यहाँ होइन। अब हामी चाहिँ अब फ्रेस हुन्छौँ अनि अब केही खाएर हामी चाहिँ आज छेटछेट जान्छौँ। आज छेटछेटमा हामी बस्छौँ अनि भोलि बिहानदेखि विल स्टार्ट वकिङ है त माथि। चरिकोटबाट छेटछेट निस्कदा पनि हुस्से हटेको थिएन। अघिल्लो दिन काठमाडौँबाट 130 किलोमिटर यात्रा गरेर चरिकोट बजार पुगेका हामीले त्यस दिन थप 50 किलोमिटर यात्रा गरेर छेटछेट पुग्नु थियो। दोलखाकै पुरानो र विशाल धार्मिक आस्था बोकेको भीमेश्वर मन्दिर रहेका कारण चरिकोटलाई भीमेश्वर नामबाट पनि चिनिने गरेको छ। दोलखाको सदरमुकाममा अवस्थित भीमेश्वर मन्दिर धार्मिक र ऐतिहासिक दुवैले नेपाल राष्ट्रकै रक्षकका रूपमा परिचित छ। यस्तो पवित्र भूमिमा पाइला टेक्न पाउनु आफैमा एक धार्मिक उपलब्धि हो। हामी अहिले यहाँ दोलखा स्पेशल थुक्पा भर्खर आयो। उसैले दिनैभर साथ छोडेन। दोलखा बजार हुँदै छेटछेट हामी पहिलोपल्ट यात्रा गर्दै थियौँ। बाटो नयाँ भएकाले उत्साह 2 गुणा बढेको थियो। कहिले नपुगेको ठाउँको यात्रामा निस्कने मानिसका लागि नयाँपन धेरै मिठो उपहार बनेर आइदिने रहेछ। हरेक मोड नयाँ, हरेक गल्ली नयाँ, वन जङ्गल नयाँ, बतास नयाँ, नयाँ कला, नयाँ संस्कृति, नयाँ मुहारहरू अनि भूगोल पनि नयाँ। एउटा यात्रीले यी सबै कुरालाई ग्रहण गर्दा गर्दै समय कटेको पत्तो नै पाउँदैन। छेटछेट जाँदा हामीले पनि त्यही महसुस गरेका थियौँ। एउटा नयाँपनको संसारले मन मस्तिष्कमा डेरा गरेको थियो। केही पर पुगेपछि सानो खहरीको आवाज सुन्न पाइयो। पहाडको सुन्दरताको एक झलक त्यहाँ अवस्थित थियो। बिहानैबाट धुम्मिएको आकाश झनै कालो हुँदै आयो। यात्रा लामो नभए तापनि पानीले भिजाउने डर यथावत नै थियो। आकाशको कालोपन देखेर डरले झन ताकत पाएर हामीलाई अत्याउन थाल्यो। एकैछिन गाउँले दाइहरूसँग गफगाफ गरेर गन्तव्यतर्फ अघि बढ्यौँ। मौसम उग्रिएको भए जीवनसँग केही समय पैँचो मागेर अझै धेरै बेर त्यही गफिने थियौँ, तर पुग्नु टाढा थियो अनि शत्रु बनेर आकाशमा बादलहरू मडारिरहेका थिए। हामीलाई प्रकृतिले हराएको थियो। मौसम जस्तै भए पनि बाटो चाहिँ सोचेभन्दा सहज रहेछ। दिन उग्रिएका बेला रुखहरूको चेप हुँदै बाटोमा पोखिएको घामको किरण झनै सुन्दर देखिने थियो। मनमा यात्राभर यस्तै कुरा खेलिरहे, तर अन्त्यमा जे चाहेको थिएनौँ त्यही भइदियो। अहिले हामी यहाँ उता सिंगाटी जाँदैछौँ। सिंगाटीबाट छेचेत पुग्यौँ आज हामी, तर यहाँ सुती बजार भन्ने ठाउँमा आइपुग्दाखेरि पानी पर्न थाल्यो। अब एकछिन चिया खाएर रेस्ट गर्छौँ होला एकछिन होइन। सो अब यो मनसुनमा ट्राभल गर्दाखेरि यही हुन्छ है। I wonder if your pretty eyes see. I need a good love. सुती बजारमा केही बेर अल्मलाएपछि पानी पनि रह्यो। त्यही मौकाको फाइदा उठाउँदै हामी छेटछेटतर्फ अघि बढ्यौँ। केही बेर यात्रा गरेपछि मौसम पनि खुल्यो। पानीले नभिजेको सुक्खा बाटो हुँदै यात्रा गर्न बाँकी केही किलोमिटर घटाउनतर्फ लाग्यौँ। छेउमा तामाकोशी नदी अविरल बगिरहेको थियो। तामाकोशी नदी तिब्बतबाट नेपालतर्फ बग्ने एक ठुलो नदी हो। शाब्दिक अर्थमा तामाको नदी भए तापनि दुःखको नदी भनिनु पछाडि बेग्लै कहानी छ। भनिन्छ राजा रणबहादुर शाहको पालामा ठेउलाको महामारीबाट पीडित परिवारहरूलाई काठमाडौँबाट तामाकोशी किनारमा सारेर राखिएको थियो। त्यसरी सहरलाई बचाउन भनेर खोलामा सारिएका नेवार बालबच्चा खोला किनारमै महामारीका कारण बिते र उनीहरूले गरेको विलापलाई शीतलामाजु दिइयो, जसले उनीहरूको दुःखको वर्णन गर्दछ। त्यसै कारण नदीको नाम दुःखको नदी रहन गएको इतिहासले बताउँछ।
अहिले हामी यहाँ सिंगाटी आइपुग्यौँ है अनि यहाँ चाहिँ चेक पोस्ट रहेछ गौरीशङ्कर कन्जर्भेसन एरिया प्रोजेक्ट GCAP भित्र हामी छौँ अहिले एकजनाको इन्ट्री फी चाहिँ 100 रुपियाँ लाग्ने रहेछ अनि भर्खरै हामी टिकट काट्यौँ 4 जनाको यहाँदेखि चाहिँ हामी छेचेत जान्छौँ छेचेतबाट भोलिदेखि विल स्टार्ट वकिङ है त सिगाटीबाट गौरीशङ्कर संरक्षण क्षेत्रको सीमा सुरु हुन्छ गौरीशङ्कर संरक्षण क्षेत्र नेपाल सरकारले 2066 पुस 27 गते राजपत्रमा सूचना प्रकाशित गरेर घोषणा गरेको एक संरक्षण क्षेत्र हो यस संरक्षण क्षेत्रले पूर्वमा सगरमाथा राष्ट्रिय निकुञ्ज पश्चिममा लाङटाङ राष्ट्रिय निकुञ्ज र उत्तरमा चीनको तिब्बतलाई छोएको छ लोपान्मुख अवस्थामा पुगेका हिउँ चितुवा कस्तुरी मृग हाब्रे बुवासो ध्वाँसे चितुवा सालक चरीबाघ डाँफे मुनाल सहित यस संरक्षण क्षेत्रमा 34 प्रजातिका स्तनधारी जनावर 37 परिवारका 235 प्रजातिका पंक्षी 16 प्रजातिका माछा 9 प्रजातिका उभयचर र 14 प्रजातिका सरीसृपहरू पाइन्छन् यस्तो प्राकृतिक र जैविक विविधता भएको संरक्षण क्षेत्रमा यात्रा गर्न पाउनुलाई हरेक यात्रीले आफ्नो अहोभाग्य ठान्दछ यस भावनाबाट हामी पनि अछुतो रहेनौं In a couple weeks I could drive away and you could find another victim It's not your fault I feel this way आफ्टर 3 to 4 hours राइड अहिले भर्खरै हामी छेचेत आइपुग्यौँ है हामीलाई चाहिँ चरिकोटबाट बाटोमा खिच्दै आउनलाई 4-4.5 घन्टै लाग्यो होला अनि अब अहिले बिहानको त्यस्तो खाजा खाएको छैन हामीले अघि बिहान त्यही थुक्पा खाथ्यौँ अनि अब चाहिँ हामी यहाँ चौचो पकाएर तातो खान्छौँ होला कि हल्का मौसम पनि चिसो छ सो त्यही अब हाम्रो खाजा खाने टाइम पनि हुन लाग्यो अब जस्ट अब भोलि बिहानदेखि हामी विल स्टार्ट वकिङ टुवर्ड्स माथि छो रोल्पा होइन सो लेट्स सी कहाँ पुगिन्छ अनि अब हल्का भाइब्स तलपट्टि खोला बगिरहेछ त्यो खोलातिर पनि जान्छौँ होला त्यो रमाइलो हुनेवाला छ सो यही हो And the whole world is turning its back The time is right No shortcut and no easy ride Your eyes are open wide अहिले हामीले चौतोहरू सबै खाइसक्यौँ होइन अनि यहाँ झरना छ झरनाको तल खोला छ हामी खोलामा गइरहेछौँ अहिले अब रमाइलो गर्नलाई होइन सुशान्त हाउ यु फिलिङ I'm feeling very के भन्नु मजा आइरहेछ दियोस दिनभरको थकानलाई छेचेत पुगेर तातो चाउचाउले मेटेपछि छेचेत बस्तीलाई पछि छोडेर झरनातर्फ लाग्यौं बस्तीबाट नजिकैको दूरीमा रहेको छेचेत झरना ठूला चट्टानका माझबाट निरन्तर तल खसिरहेको थियो त्यो पहाडको शिरबाट खसिरहेको चञ्चल झरनाले निकालेको आवाजमा पनि एक अनौठो मिठास थियो गाउने गुन्जिने आवाजमा पनि हामीले शान्ति भेटेका थियौं झरना नजिक बस्दा उछिटिएको चिसो पानीले शरीरलाई ताजा बनाइदियो र पौडी खेल्ने रहर जगाइदियो झरनाबाट बगेर जमेको चिसो पानीमा केही बेर पौडिएर हामीले शरीरको थकान मेटायौं भर्खरै हामी तल खोला पनि गएर आयौँ है आजको डे 2 को आज अँध्यारो भइसक्यो अहिले हामी छेचेतमै छौँ अनि छेचेतमा चाहिँ बत्ती सधैँ हुने रहेछ है सो अब चार्ज गर्न मिल्ने सबै कुराहरू चार्ज हुन्छ र एनटिसीको चाहिँ यहाँ लगभग फुल टावरै आउँदो रहेछ जसले गर्दाखेरि चाहिँ अब हामीले यहाँ पुग्यौँ भनेर फोन गर्नलाई सजिलो हुन्छ मान्छेहरूलाई घरमा आफ्नो फ्यामिली मेम्बर्सलाई अथवा कसैलाई फोन गर्न सजिलो हुन्छ है सो वी वान्ट टु एन्ड आवर डे 2 हियर अहिले नै एकदम रमाइलो भयो तल खोलामा पनि अब हामी यहाँ केही खाएर प्याकिङ गरेर भोलि बिहान हिँड्नको लागि रेडी हुन्छौँ है त ल चेतचेत गौरीशङ्कर संरक्षण क्षेत्रभित्र रहेको एक सानो तामाङ बस्ती हो
तामाकोशी किनारमा अवस्थित समुद्र सतहबाट 1380 मिटर माथि रहेको यस बस्तीमा करिब 50 देखि 60 घरधुरी रहेका छन्। पर्यटनको विकाससँगै चेतचेतमा थोरै समय अघि मात्र होटलहरू सञ्चालनमा आए। हाल भने जीविका गर्नका निम्ति पर्यटनले यस ठाउँलाई निकै ठूलो टेवा पुर्याएको छ। गुड मर्निङ एभ्रिवान, इट्स डे 3 अनि आज हामी छौँ छेचेतमै है। अनि अब यहाँबाट माथि लाग्ने भनेको अब आज दोङगाङसम्म पुग्ने कि भनेर हाम्रो प्लान छ, तर केल्चेसम्म मात्रै पुगिन्छ भन्नुहुन्छ यहाँ लोकल दाइहरू। अलि ढिला भयो हिँड्न भन्नुभएको छ, तर पनि अब हाम्रो त्यही हो, सर्टहरू गर्नुपर्छ, अलि यताउति मिलाउनुपर्छ, त्यही भएर अलि टाइम लाग्छ। तपाईँहरू चाहिँ दोङगाङै पुग्नु सक्नुहुन्छ होला फर्स्ट डे होइन। सो अब यो चाहिँ हाम्रो छेचेत चाहिँ यस्तो राम्रो रहेछ है। सो यो यतापट्टि झर्ना छ, पछाडि झर्नाको अगाडि यो गाउँ रहेछ है। सो एउटा डिफ्रेन्ट काइन्ड अफ फिलिङ छ। अनि अहिले हामी चाहिँ लगभग 1400 जतिमा छौँ मिटरमा, 1380 जतिमा छौँ। अनि आज चाहिँ सिधै माथि अब भनौँ न अब 2800 3000तिर पुगिन्छ होला। सो त्यो भनेको चाहिँ अब 1500 400 चढ्नु पर्ने भयो हामीले, तर ठिकै छ, अब चढिन्छ होइन। अब यहाँबाट चाहिँ पुरै सिडी नै सिडीको बाटो उकालो रहेछ। त्यही हो, अब हामी केही खाजा खान्छौँ, त्यसपछि माथि लाग्छौँ है त। ल नमस्कार, मेरो नाम चाहिँ शङ्कर तामाङ। म चाहिँ हाम्रो दाइहरूको पोटर अनि म ट्रेकिङ नै गर्छु। ट्रेकिङमा चाहिँ म असिस्टेन्ट गाइड। अनि आज हामी चाहिँ अब छो रोल्पामा ट्रेक सुरु गर्न लागेको छ। धन्यवाद, तपाईँहरू यहाँ आइदिनु भयो। अब छो रोल्पा जाने क्रममा हुनुहुन्छ हजुर दाइ, अब राम्रोसँग जानुहोस्। हाम्रोमा आइदिनु भयो, बस्नुभयो, खाना राम्रो मिठो नमिठो जस्तो भए पनि होइन। ठिक छ दाइ, ठिक छ। त्यसो अब हामीले उहाँको दाइको होटेलको नम्बर्सहरू चाहिँ यता साइडतिर कता कता राखिदिन्छौँ है। तपाईँहरू यहाँ छेचेत आएको बेलामा चाहिँ दाइकोमा फोन गरेर आउनुहोस्। पर्यटन व्यवसाय बाहेक यहाँका मानिसहरू बाख्रा तथा लोकल कुखुरा पाल्ने पनि गर्ने गरेका छन्। छो रोल्पा पदमार्गको सुरुवात स्थल भएकाले आउने दिनमा यहाँको पर्यटन झनै फस्टाउने देखिएको छ। There's so much more this life has in store. Yeah, I wanna go with you. पोर्टर दाइलाई अघि लाएर सिमिगाउँ तर्फको यात्रा सुरु हुन्छ। छेउमा बहिरहेको चञ्चलतालाई परिभाषित गर्ने तामाकोशी हामीलाई बाटो देखाउन उत्साहित देखिन्छ। यहाँको सुरुवातमै सुन्दर झुलुङ्गे पुल हुँदै पाइला अघि बढ्दछ। पुलमुनि बहिरहेको पानी यति कञ्चन हुन्छ कि केही बेर रोकिएर त्यसकै सुन्दरतामा हराइदिउ लाग्छ। पुल र खोलालाई पाइलाले पछि छोड्दै जान्छन् र उकालो सिँढीको बाटो सुरु हुन्छ। अलिक पर पुगुन्जेलसम्म पनि खोलाको गडगडाहट कानसम्म आई ठोकिरहन्छ। जङ्गलको बाटोमा बहेको बतासको अस्तित्व पनि सुगन्ध मिश्रित हुन्छ, मनलाई रोमाञ्चित गर्न त्यसै सक्षम बनिदिने किसिमको। अहिले हामी माथि सिमिगाउँतिर गइरहेछौँ अनि हाम्रो एनर्जी पार्टनर किबु इज विथ अस है। ट्रेक गर्ने बेला, ट्राभल गर्ने बेला चाहिँ एकदम युजफुल छ यो। मिठो पनि छ, एनर्जी पनि दिन्छ। चियर्स। चराचुरुङ्गीको चिरबेर सुन्दै यात्रारत रहँदा बाटो कटेको पत्तो हुँदैन। सिमिगाउँतर्फ अघि बढेको बाटोमा पदयात्रीले विश्राम गरून् भनेर बनाइएको विश्राम स्थल देखा पर्छ। हामी सिमिगाउँतिर माथि जाँदैछौँ है। यहाँबाट चाहिँ अब काउन्ट 1000 स्टेप्स भनेर लेखाएको छ। काउन्ट 1000 स्टेप्स टु रिच सिमिगाउँ लेखेर चाहिँ हामी काउन्ट गर्दै जान्छौँ है त अब होइन। सो नेपाल टिम हेर 8 बिचमा यो कहाँ हो थाहा छैन, तर अन द वे टु सिमिगाउँ। अहिले भर्खरै हामी सिमिगाउँ आइपुग्यौँ है। अघि चाहिँ तल 1300 चान्चुनबाट अहिले हामी 1771 मिटरमा आइपुग्यौँ। लगभग 400 जति चढ्यौँ हामी अहिले भर्खरै। हामी यहाँ खाना खान्छौँ, त्यसपछि सुरमुचे हुँदै आज क्याल्चे हो कि कता पुगिन्छ होला। क्याल्चे भन्दा पछाडि चाहिँ दोङगाङ हो। दोङगाङ जाने प्लान छ, तर लेट्स सी। वेदर हाम्रो साथ दिइरहेछ थ्याङ्कफुल्ली। अब के खान्छौँ? सो वेलकम टु सिमिगाउँ। समुद्र सतहबाट 1771 मिटरको उचाइमा रहेको सिमिगाउँ भिरालो पहाडमा रहेको एक सुन्दर बस्ती हो। तामाङ र शेर्पा जातिको बसोबास रहेको यस बस्तीमा 200 घरधुरी छन् भने गाउँको जनसङ्ख्या 300 देखि 400 रहेको छ।
आलु र मकै खेती मुख्य आयका स्रोत भएको यस ठाउँमा पछिल्लो समय भने पर्यटनले पनि आर्थिक विकासमा राम्रै प्रभाव पारेको देखिन्छ। मौसम खुलेको बेला यस ठाउँबाट गौरीशङ्कर हिमाल प्रष्ट देख्न सकिन्छ। पहाडी भेगहरूमा रहेको भौगोलिक चुनौतीहरूका कारण मोबाइल नेटवर्कको समस्या देशको समस्या बन्न पुगेको छ। यो ठाउँ पनि यस कुराबाट अछुतो भने छैन, तर सिमिगाउँ हुँदै पुगिने बेदिङसम्म भने नेपाल टेलिकमको एनटिसी नेटवर्क राम्रैसँग टिप्ने रहेछ। यात्रामा निस्कदा आफ्ना आफन्तहरूसँग जोडिरहनु सुरक्षाको दृष्टिकोणबाट आवश्यक कुरा हो। नेपाल टेलिकमले यस यात्रामा त्यो सम्भव गराइदिएको थियो। केही दिनका पाहुना यात्रीहरूलाई भन्दा पनि नेटवर्क त्यहाँका स्थानीयलाई अझै बढी आवश्यक देखिन्छ। गाह्रो साह्रो पर्दा कसैको सहयोग गुहार्न र गाउँघरलाई संसारसँग जोड्न अत्यावश्यक रहेको नेटवर्कलाई नेपाल टेलिकमले बेदिङसम्म पुर्याएर गाउँलेहरूलाई सुविधा दिँदै आइरहेको छ। आशा गरौँ आउने दिनहरूमा नेपालका विभिन्न ग्रामीण भेगहरूमा यसरी नै सेवा विस्तार हुनेछ र ग्रामीण जीवन अझ सहज बन्नेछ। खाना पाक्यो? खाना त अघि नै नि 1 घण्टा जति होला। 1 घण्टा जति भयो? सिमिगाउँ हो दिदी हो पनि? हो। तर पुल चढ्ने बित्तिकै सिमिगाउँ। तर एउटा गाउँ माथि न अघि त्यो चाहिँ के हो? त्यो पनि सबै सिमिगाउँ। त्यो पुल चढ्ने बित्तिकै यहाँसम्म? ए अनि आज के छ खाना तरकारी के छ? खाना निङ्ग्रो आलु। आलु? सिमी छैन? सिमी त अब पो उम्रिँदै रहेछ। अनि सिमिगाउँमा सिमी खान पाइएन नि त? सिमी त तपाईँको दाँत कस्तो भयो? यो दाँतमा के लगाएको? यो अब यो यसो नक्कल पारेको। I'll be there when you call me. हामीले खाना खाइसक्यौँ। अब हामी निस्किन लागेको माथि सुरुमुचेतिर। सुरुमुचे भन्दा अझ अगाडि हामी उता क्याल्चेसमा जान खोज्छौँ। लेट्स सी कहाँसम्म पुगिन्छ। लेट्स गो। आज हामी क्याल्चेसम्म पुग्छौँ होला हैन? हामी माथि जाँदैछौँ। अनि यहाँ गर्मी छ है एकदमै वाइल्डै गर्मी। अनि एउटा कुरा भन्दाखेरि हामी 1-1.5 महिना जस्तो अगाडि आएको भए चाहिँ हामीले एकदमै धेरै लाली गुराँसहरू हेर्न पाउँथ्यौँ जस्तो लाग्यो, तर ठ्याक्क हामीले लुज गऱ्यौँ त्यो चान्स चाहिँ। वान अफ द बेस्ट स्पट होइन त यो? बबाल रहेछ है। सिमिगाउँबाट क्याल्चेतर्फको यात्रालाई त्यहाँको प्राकृतिक सुन्दरताले झन यादगार बनाइदियो। तल भयङ्कर स्वर गरेर बहिरहेको खोला, अनि माथि सानो तर सुन्दर झुलुङ्गे पुल। एक निमेष त्यस्तै हलमा लिएर त्यस सुन्दरतालाई आँखामा कैद गरेर हामी उकालो लाग्यौँ। छो रोल्पाको यात्राको आरम्भदेखि नै मानव उकालोसँग नमेटिने साइनो गाँसिएको थियो। हामी जहाँ जहाँ जान्थ्यौँ उकालो हाम्रो साथ हुन्थ्यो। लगातार उकालोको एकरूपतालाई भङ्ग गर्नका निम्ति कोही बेला झोलुङ्गे पुल देखा पर्थे, त्यसले पनि बेला बेला नयाँपनको आवाज दिलाइरहेको थियो। अहिले हामी माथि खाना खाएर अगाडि बढिरहेको थियौँ है क्याल्चेतिर। आज क्याल्चेसम्म पुगिन्छ होला। बाटोमा यस्तो बोर्डहरू छ है, छो रोल्पा लेखेको बोर्डहरू छ। हामी यस्तो ट्राभलर्सहरूलाई ट्राभल गर्न एकदम सजिलो हुन्छ है। यस्तो बोर्डहरू धेरै ठाउँमा रहेछ। भनौँ न हाम्रो बोर्डर अगाडि गइसक्नुभयो, तर पनि अब हामी झुकिन्नौँ है। ट्राभलर्स झुकिन्नको लागि चाहिँ दिस इज देयर। यात्राको अर्को सुन्दर पक्ष थियो खोलाको सुसाइ। खोलाकै छेउ भएर बनेको पदमार्गमा हिँड्दा हामीले दिनैभर खोलाको आवाज सुन्न पर्यो। पदयात्रीको सहजताको लागि बाटोका ढुङ्गाहरूमा बाटोको सङ्केत दिने चित्रहरू कोरिएका रहेछन्। त्यसैलाई पछ्याउँदै यात्रा अघि बढ्यो। कहिलेकाहीँ थोरै तेर्सो बाटो देखा पर्थ्यो। उकालो हिँडेर थाकेको शरीर त्यसबेला केही राहत महसुस गर्दथ्यो। अनि फेरि उही उकाली र ओह्राली। उत्तिसे पुग्न पनि निकै समय लाग्यो। अहिले हामी उत्तिसे भन्ने ठाउँमा आइपुग्यौँ। यसको हाइट चाहिँ 2055 मिटर अब्सी लेभल हो होइन। यहाँबाट सुरुमुचे पुग्नलाई 1.5 घन्टा लेखा छ। अझै 2 घन्टा लाग्छ होला हामीलाई। सुरुमुचेबाट अझै 2 घन्टामा मात्रै हामी चाहिँ हाम्रो डेस्टिनेसन क्याल्चे पुग्छौँ होला आज। होपफुली क्याल्चे पुगिन्छ होला, नत्र अब सुरुमुचेसम्म पनि बस्न सकिन्छ। वी डोन्ट नो। लेट्स सी अब वेदर कस्तो हुन्छ, हामी कहाँसम्म पुग्छौँ है त। यता जाने कति घन्टा खोजेर ल्याउनु भयो यति? थुप्रो घन्टा भइसक्यो हो। बिहान 10 बजेदेखि। धन्यवाद दाइ। यो एनर्जी ड्रिङ्क हो दाइ? कस्तो? ल किवी हो। यता देखाउनु त। किबु सुन्नु भएको छ पहिला? सुनेको छैन। हाम्रो पोटो दाइले एनर्जी दिनलाई हो क्या हो। ए मिठो रहेछ। ल कस्तो मिठो छ दाइ? कस्तो टेस्ट छ? एकदम मिठो टेस्ट छ। यात्रा लामो र थकाउने हुन्छ भन्ने कुरा उत्तिसेमा राखिएको बोर्डले जनाइसकेको थियो। 1.5 घन्टाको यात्रापछि मात्र सुरमुचे पुगिने भयो। बिहानैदेखि उकालो हिँडेको शरीर त्यसै थाकेको थियो, तर थकानलाई जित्नका लागि हामीसँग नयाँ ठाउँ पुग्ने उत्साह जीवित नै थियो। त्यसैको सहारामा यात्रालाई निरन्तरता दियौँ।
तर हाम्रो यात्रालाई अझै कठिन बनाउन पानी पनि परिदियो। पानी पर्यो मिलो मलाउँछ है रेनको लिएछौँ। हामी माथि सुरमुचेतिर गएका थियौँ, वाइल्ड पानी पर्यो क्या, वाइल्ड ओत लाग्ने ठाउँहरू काहीँ पनि छैन। हेलो एभ्रिवान, अहिले भर्खरै हामी यहाँ सुरमुचे आइपुग्यौँ है। बाटोमा लगभग 1 घन्टा जति अगाडि 45 मिनट जति अगाडिदेखि पानी पर्न थाल्यो। वाइल्ड पानी परेको एकछिन चाहिँ होइन, अहिले चाहिँ बल अलिअलि कम भइरहेछ होइन। होपफुली अब भोलि पनि पानी नपरोस्, अलिक बेलुकातिर परे पनि बरु ठिकै छ होइन। रेनी सिजनमा ट्राभल गर्दाखेरि यही हो अलिकति बेफाइदा चाहिँ, तर हामीले ग्रिनरी हेर्न पाउँछौँ, अलिकति बेग्लै एक्सपिरियन्स हेर्न पाउँछौँ। अब एकदम जाडो भएको छ, हामी होटलमा गएर तातोमा बस्छौँ। त्यसो आज यहाँ बसिन्छ, आज यही हो डेस्टिनेसन हाम्रो। ल हामी सुरमुचेमा छौँ, पानीले भिजेर आयो। अब चाहिँ यो कप नुडल टेस्ट गर्न गइरहेको छौँ है। हेलो मामु, के छ? कहाँ हुनुहुन्छ? हस् मामु। के भन्छ, एनटिसी भनेको चाहिँ हाम्रो नेपालभरि नै सबैतिर छ है। जस्तै भनौँ अब यहाँ चाहिँ अलिकति भित्र टावर आएन, तर यहाँ बाहिर आएर म अलिकति साइडमा छु। अनि यसो फोन घुमाउँदाखेरि नै एनटिसी नेटवर्क हामीले फेस गरिरहेछौँ। भर्खरै मैले मामुलाई फोन गरेँ, हामी यहाँ पुग्यौँ, हामी यस्तो गऱ्यौँ भनेर भने होइन। सो जसले गर्दाखेरि चाहिँ मामु घरमा चिन्ता लिएर बस्नुहुन्न होइन। सो नेपालभरिको कुना कुनामा होइन देयर इज अलवेज होप क्या, त्यो होप भनेको एनटिसी हो क्या। सो नेपाल 8th कर्नरको टिम हो हियर एट सुरमुचे। यहाँ आएको बेलामा चाहिँ यो स्टिकरको फोटो खिचेर हामीलाई मेन्सन गर्नुभयो भने विल रिच देयर स्टोरिज। अहिले चाहिँ हामी सुरमुचेमा त्यो अघि भिजेको पानी के अरे कपडाहरू जुत्ताहरू सुकाएर छौँ होइन। अनि अब एकछिनमा चाहिँ हामी खाना खाएर एकैचोटि हजुरहरूलाई भोलि बिहान भेट्छौँ है त। गुड नाइट। समुद्र सतहबाट 2480 मिटरको उचाइमा रहेको सुरमुचे बिहान निकै मजाले उग्रियो। छेउछाउका पहाडहरू स्पष्ट देखिए। खोलाको मधुर सङ्गीतसँग गाँसिएर चराचुरुङ्गीको कलरव कानमा ठोकिन पुग्यो। मौसम उग्रिएकाले मन उत्साहित थियो। बिहान पनि मोबाइलमा एनटिसीको नेटवर्क आइरहेको थियो। त्यही मौकामा सबैले आफ्नो घरमा फोन गर्यो र दिनको योजना बनाउन थाल्यो। हेलो एभ्रिवान, गुड मर्निङ। इट्स डे 4 अनि आज हामी छौँ सुरमुचेमा। हिजो बेलुका हामी लगभग त्यही 5-6 बजीतिर आइपुग्यो होला। बाटोमा पानीले पनि एकदम रुज्यो है, एकदम भिजायो। लगभग 45 मिनट जति चाहिँ पुरै भिज्यो, जुत्ता सबै कुराहरू भिजाएको छ है। आज चाहिँ अब हिजो एकछिन आगोमा ताजा थियो, सुक्यो होला। आजसम्म चाहिँ अब यहाँ हामी के ब्रेकफास्टहरू खाएर माथि बेदिङसम्म जाने प्रयास गर्छौँ। अब होपफुली बेदिङ पुगिन्छ कि भन्ने थाहा छ। अब पुगेन भने चाहिँ थाङथेङ कि क्या भन्ने ठाउँमा बसिन्छ होला। त्यही अब अलिकति लम्बिरहेछ हाम्रो यो ट्रिप चाहिँ। अब अलिकति सिडीको बाटो पनि रहेछ, अलिकति गाह्रो पनि लागिरहेछ। सुरुमा चाहिँ एउटा मात्रै होटल छ र नम्बरहरू हामी राखिदिन्छौँ। सो अब त्यही हो, अब केही खाने त्यसपछि माथि लाग्ने। सुरमुचेमा केवल एउटा होटल रहेछ, त्यो पनि 1 वर्ष पहिले मात्र बनेको। चेतचेतबाट बेलैमा हिँड्दा यस होटलसम्म साँझसम्म आइपुगिने रहेछ। यदि तपाईहरू यात्राको पहिलो दिन दिउँसो 12 बजी चेतचेत पुग्नु भयो भने बास बस्नका लागि सुरमुचेसम्म आउन सक्नुहुनेछ। तर यात्रा जति बिस्तारै गर्यो उति यादगार र सहज बन्छ। बाँकी आफै विचार गर्नुहोला। सुरमुचेबाट बेदिङको यात्रामा निस्कदा घाम निकै माथि आइसकेको थियो। बिहानीको न्यानो घाम ताप्दै हामी जङ्गलको बाटोभित्र प्रवेश गर्यौं। रुखका पातबाट छानिएका घामका किरण बाटोभरि पोखिएका थिए। एक दिन अघिको पानीले भिजेको जमिनबाट जङ्गलको बास्ना आइरहेको थियो।
उकाली ओह्रालीले त्यस दिनपछि पनि साथ छोडेन। छो रोल्पा यात्राको एक सुखद अनुभव थियो त्यहाँका खोला नाला तिर्खाएको बेला जतै पनि पानी भरेर पिउन सकिन्थ्यो। पदयात्रीका लागि यात्राको क्रममा यो कुरा एक वरदान सरह साबित हुन पुग्दछ। हामी माथि गइरहेछौँ है बेदिङतिर। यसरी बाटोमा जुकाहरू हुने रहेछ। त्यही हो अब रेनी सिजन भएको कारणले हुने रहेछ जुका चाहिँ। अब हामी अगाडि चाहिँ दोङगाङ गएर खाना खान्छौँ। एकदमै यो फरेस्टको बिचबाट हिँड्नुपर्ने रहेछ। एकदमै बेग्ला एक्सपिरियन्स, राम्रो एक्सपिरियन्स भइरहेछ यार। केताङ खोलालाई पछि छोडेर यात्रा दोङगाङतर्फ अघि बढ्दछ। बाटोमा केही अरू खोला र पुलहरूलाई पछाडि छोड्दै हामी अघि बढ्छौँ। केही बेरको निरन्तर यात्रापछि जङ्गलको बाटो भएर यात्रा र टिम 2810 मिटरको उचाइमा रहेको क्याल्चेसम्म पुग्दछ। अहिले हामी यहाँ क्याल्चेमा छौँ है। क्याल्चेको हाइट चाहिँ 2810 मिटर जब लेभल हो होइन। अनि हामीले खाना खाने भनेको दोङगाङ हो। यहाँबाट 45 मिनट्स लिएको छ, तर हामीलाई अलिक खिच्दै जानलाई लगभग 1 घन्टा जति लाग्छ। अनि आजको हामीले पुस गर्ने भनेको चाहिँ बेदिङसम्म हो। बेदिङको हाइट चाहिँ 3721 रहेछ है। त्यहाँ पुग्न चाहिँ लगभग यहाँ कति 5 घन्टा 15 मिनट लेख्नु भएको छ। अब हेरौँ म बेलुका बेलुकातिर जहिले पानी पर्ने छ त्यहाँबाट पुरै कालो बदल भएर आएको छ अहिले होइन। सो अब हामी थाङदिङसम्म पुग्छौँ कि भन्ने छ आशा चाहिँ। हेरौँ अब फेरि अब अहिले नै पानी पर्न थाल्यो भने त अब यहीँ दोङगाङ पनि बस्न सकिन्छ होइन। सो वेयर नट सो स्योर कहाँ पुगिन्छ होइन। तर जाउँ अगाडि। अब हेरौँ अब होपफुल्ली वेदरले साथ दियोस्। अब अगाडि जान्छौँ, खाना खान्छौँ ल। बाटोमा राखिएको बोर्ड अनुसार क्याल्चेबाट दोङगाङ पुग्न केवल 45 मिनट लाग्ने हो, तर हामीले अलिक बढी नै समय लगायौँ। सुरमुचेमा चाहिँ क्याल्चेमा पनि एउटा मात्र होटल रहेछ। फेरि पानी पर्यो। हामीले खाना पनि खाएको छैन। अनि खाना खाने ठाउँ पुग्न चाहिँ अब आधी घन्टा लाग्छ होला सायद। तर फेरि रेनकोट लाएर हिँड्नुपर्ने भयो। रेनकोट लगाएर फेरि यात्रा सुरु गरियो। त्यसै हिँड्नभन्दा रेनकोट लगाएर हिँड्न थोरै असहज हुने गर्दछ। त्यस असहजतालाई स्वीकार्दै दोङगाङ नजिक ल्याउन प्रयत्नरत रह्यौँ। हेलो एभ्रिवान, अहिले भर्खरै हामी दोङगाङ आइपुग्यौँ है। तल सुरमुचेबाट हिँडेको 3 घन्टामा अहिले हामी यहाँ छौँ। अब हामी खाना खान लाग्यो है। पानी अलिक कम भयो। भर्खर घाम पनि लागेको थियो। कहिले घाम लाग्ने कहिले पानी पर्ने यस्तै भइरहेछ। हल्का हल्का भिजी पनि रहेछौँ है। अब यहाँ हामी खाना खान्छौँ। अनि अगाडि आज हाम्रो डेस्टिनेसन भनेको चाहिँ थाङदिङसम्म पुग्छौँ कि भन्ने आशा छ। लेट्स सी अब कहाँसम्म पुगिन्छ है त। आज यहीँ वाइल्ड पानी पऱ्यो भने यहीँ बस्नु सकिन्छ, भएन भने अगाडि बढिन्छ होला। लेट्स सी है त ल। खाना खानका लागि दोङगाङ पुग्दा हामी त्यहाँको सुन्दरताले मोहित भइसकेका थियौँ। छेउमा बगिरहेको कञ्चन खोला अनि किनारमा केवल 3वटा घर। छो रोल्पा पदयात्रामा हामी त्यस दिनसम्म देखेको सबैभन्दा सुन्दर दृश्य त्यही थियो। रोलवालिङ नदी किनारमा केही बेर सुस्ताएर ध्यानस्थ भइदियो चाहिँ बनाइदिने दोङगाङको सुन्दरता साँच्चै अलौकिक थियो। ल बाँड्ने पालो मेरो आयो होइन। बनाउँदै रहेछु म। सुरु गरौँ। हामी स्टिल दोङगाङमै छौँ है। खानासाना सबै खाइसक्यौँ। अब हामी हिँड्न लाग्थ्यौँ ठ्याक्क। अनि पानी एकदमै ठुलो बर्किरहेछ फेरि है। अघि हेमन्त दाइले जम्प भन्नुभएको थियो होइन, ठ्याक्कै पानी पर्न थाल्यो। हामी त फेरि फर्क्यौँ है। बाँचो यतै बस्नु भयो ल। काँचोको बास यतै पानी पर्दै रोकिँदै गऱ्यो है। फेरि अब यतै झऱ्यो। अलिक होटेलमा कमेडी भयो त्यो। यस बिहानी पख दोङगाङ अझै सुन्दर देखियो। अघिल्लो दिन धुम्मिएको मौसम बिहान खुलेकाले पर पहाडमाथि हिमालले आफ्नो मुहार देखाए। हिमालको मात देखिनाले पदयात्रीमा पुनः एक उत्साहको सञ्चार भयो। बर्खायामको यात्रा भएकाले हामीले सके जति हिँड्न सकेका थिएनौँ। यात्राको समय लम्बिएको थियो, तर शरीरले भने कम हिँड्नु परेर सहज महसुस गर्दै थियो। बिस्तारै घामका किरणहरूले परपरका पहाडलाई प्रकाश पार्दै गए। बिहानी दिन हुनलाई आतुर देखियो। हामी खाजा पाकुन्जेल छेउको खोलाको सुन्दरतालाई आत्मसात गर्न निस्क्यौँ।
समुद्र सतहबाट 2700 मिटरको उचाइमा रहेको दोङगाङको सुन्दरता देखेर सायद नियतिले पनि हामीलाई एक रात त्यहीँ बस्न विवश पारेको थियो। गुड मर्निङ एभ्रिवान, इट्स डे 5 अनि हिजो हामी पानी परेर यहाँ दोङगाङमै बस्यौँ है। अनि आज चाहिँ हामी अब अगाडि बढिरहेको छौँ। आज अहिले बल्ल 5:30-6 जस्तो बजिरहेछ। अब अगाडि हामी थाङदिङ भन्ने ठाउँमा खाना खान्छौँ। त्यसपछि हाम्रो आजको डेस्टिनेसन बेदिङ हो। लेट्स सी, अब पानी परेन भने हामी बेदिङसम्म पुग्छौँ है त। ल बिहानी पख दोङगाङ छोड्दा पनि एक रात अझै यतै बिताइदियो भन्ने भावना बारम्बार मनमा आइरह्यो। केही बेरमा माथिल्लो दोङगाङ हुँदै बेदिङतर्फ अघि बढ्यौँ। यात्रामा निस्किएको 3 दिन बितिसक्दा पनि हिमाल भने मजाले देखिएको थिएन। आँखा अगाडि विशाल हिमालहरू देख्ने चाहना बोकेर उकालो उक्लिरह्यौँ। पोर्टर दाईहरू हामीसँग गफ गर्दै केही बेर हाम्रो पछि पछि हिँड्नुभयो। हिँड्दै हिँड्दै 3 छाँगे पुल पुग्यो। पुललाई पछि छोड्यौँ। उकाली ओह्राली सधैँझै साथी थियो। साथीभाइहरूसँग जीवनका मिठा सम्झनाहरू गाँच्दै गन्तव्यतर्फ लम्किरह्यौँ। रुखका चेपबाट छिरेर घामका किरण जङ्गलभर छरिएका थिए। ओसको गन्ध नाकसम्म आइपुगेको थियो। ढुङ्गाको सिँढी भएकाले बाटो भने उति साह्रो चिप्लो थिएन। कहीँ कतै रुखका मुढालाई लडाएर पुल बनाइएको थियो। त्यसमा सन्तुलन मिलाउँदै केही क्षण यात्रा गरेपछि पर पहाडमाथि हिमाल देखियो। थाकेको तनलाई त्यही एउटा दृश्यले जागर थपिदियो। हिमालको नसा नै बेग्लै छ। एकपटक समीपबाट हिमाललाई देखेको मानिसलाई हिमालले बारम्बार बोलाइरहने रहेछ। थेप्लुङ पुग्दा हामीले यस कुराको अनुभव गरेका थियौँ। अहिले हामी थेप्लुङ आइपुग्यौँ है। यहाँबाट चाहिँ हाम्रो खाना खाने डेस्टिनेसन हाम्रो यो थाङदिङ चाहिँ हामी 1 घन्टामा पुग्छौँ। अब यहाँदेखि ठाडो उकालो सुरु हुन्छ अरे। अनि आजको हाम्रो फाइनल डेस्टिनेसन भनेको बेदिङसम्म हो। अहिलेसम्म चाहिँ घाम लागिरहेछ होइन, यी घाम लागिरहेछ। खुसीसम्म सबैजना होइन, पानी चाहिँ नपरोस्। लेट्स गो। थेप्लुङबाट थाङदिङतर्फ लाग्दा घाम टाउकोमाथि आइपुगेको थियो। त्यो न्यानो घामको तापलाई जङ्गल र खोलालाई छोएर बहेको बतासले मत्थर बनाइदियो। पहिलो दिनबाट नै हामीसँग हिँडिरहेको खोला साथै थियो। खोलालाई पछ्याउँदै हामीले खोलाको शिरसम्मै पुग्नु थियो। खोलालाई पछ्याउनु एउटा आध्यात्मिक अनुभूति हो। बहँदै गरेको खोलासँग उसले मुहानबाट बग्दै आएको कथा सुन्दै उसको अस्तित्वसँग परिचित हुँदै उसलाई पछ्याउनुले जीवनलाई हेर्ने अलग दृष्टिकोण दिन्छ। हामीले पनि आफ्नो जीवनलाई एक निमेष खोलासँग ताजेर हेर्यौँ। यसले उद्देश्य र विगत दुवैलाई निहाल्ने प्रेरणा दियो। अहिले भर्खरै हामी थाङदिङ अथवा थाङदिङमा आइपुग्यौँ है। यसको हाइट चाहिँ 3344 मिटर अफ सी लेभल हो। तलबाट हिँड्नुको 3.5 घन्टा लाग्यो हामीलाई चाहिँ। सर्टहरू खिच्दै खिच्दै आयौँ। नर्मली चाहिँ 2 देखि 2.5 घन्टामा आइपुगिने रहेछ। अब हामी यहाँ खाना खान्छौँ। त्यसपछि हामी आज बेदिङसम्म जान्छौँ। सो बेदिङको चाहिँ पुग्नलाई हामीलाई यहाँ कति 2 घन्टा 50 मिनट लेखाएको छ। हामीलाई 4 घन्टा जति लाग्छ होला। अब खाना खाउँ है त। ल थाङदिङ पुग्दा निकै भोक लागेको थियो। बिहानै हिँड्नु अघि खाना बनाएर राखिदिनु भएकाले हामी पुग्दा खाना पाकिसकेको रहेछ। नेपाल टेलिकमको टावर थाङदिङमा पनि टिप्ने भएकाले होटल सम्पर्क गर्न अलिक सहज रहेछ। पहाडको यस अनकन्टार ठाउँमा पनि यसरी मोबाइल फोन चल्नुले पदयात्री र स्थानीय दुवैलाई ठूलो सहयोग पुर्याएको छ। दिनभरि नै नेटवर्क नटिप्दा हामी पनि केही हदसम्म आत्तिएका थियौँ। तर भाग्यवश थाङदिङ पुगेर घरमा फोन गर्न पाइयो। समुद्र सतहभन्दा 3344 मिटर उचाइमा रहेको थाङदिङमा जम्मा एउटा मात्र लज छ। यस पदमार्ग हुँदै यात्रा गरेर यहाँ बस्न आउनेहरूले खाना खानका लागि धेरै बेर पर्खने समस्या झेल्नु पर्ने छैन। बाँकी उकाली ओह्राली हिँड्दा लाग्ने थकानको पनि कुनै समाधान छैन। अहिले भर्खरै हामी यहाँ सामदार भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँबाट बेदिङ पुग्नलाई लगभग 2 घन्टा जति लाग्छ। खाना खाएर हिँडेको लगभग 1 घन्टा जति भयो है। अनि यो बाटो एउटा पुल रहेछ। यहाँबाट स्ट्रेट जानुभयो भने चाहिँ तपाईँ डालडुङ पुग्नुहुन्छ है यो बाटो चाहिँ। तर हामी चाहिँ यो बाटो नगइकन हामी सिधै यता यो स्ट्रेट बाटो लाग्छौँ टु बेदिङ है त। अब होपफुली अब आज बेदिङ टाइममा पुग्छौँ होला, पानी पर्दैन होला।
यतापट्टि खोला बगिरहेछ जस्ट लाइक फोक्सुन्डो भाइब्स छ। मलाई यो छो रोल्पा चाहिँ अलिकति फोक्सुन्डो प्लस लाङटाङ जस्तो लाग्यो है। जो को जानु भएको छ कमेन्ट गर्नुहोस्। सामदारबाट बेदिङतर्फ लागेपछि मनमा झन् उत्साह जाग्यो। गन्तव्य केवल 2 घण्टाको हिँडाइको दूरीमा छ भन्ने कुराले नै हर्षित बनाएको थियो। समुद्र सतहबाट 3415 मिटरको उचाइमा रहेको सामदारबाट उकालो लागेपछि फरक भूगोल देखा पर्ने रहेछ। विशाल झरना, हिमाल र सुन्दर पहाडको दृश्यलाई निहार्दै यात्रारत खुसी मनाए। पानी पर्यो, हामी उता बेदिङ गइरहेछौँ। अझै 1-1.5 घण्टा लाग्छ होला। हेर्नु न मौसम यस्तो हुस्सु भएर कालो बादलै हाम्रो अगाडि छ अहिले। तर यति म अगाडि कहीँ बस्न आउँछ भने बस्छौँ, चिया खान्छौँ होला। होपफुली अब बेदिङ छिटै पुगिन्छ। ल दाइ बेदिङ कति घण्टा लाग्छ? लाग्दैन अब ल बिस्तारै जाँदा नि 1 घण्टा त भनौँ न। 1 घण्टा। मौसमले त्यस दिन पनि धोका दियो। यस यात्राभरि नै हरेक साँझ पानी झरी खेप्दै आइरहेका थियौँ। मनसुनको यात्राले यस्ता चुनौती लिएर आउँछन् भन्ने कुरामा जानकार भए तापनि पानी नपरिदियोस् भन्ने कामना मनमा रहेकै थियो। हाम्रो त्यस कामनालाई प्रकृतिले सुनेको नसुनै गरिदियो। खुसीले पुरै पहाड र हिमाल ढाकेर एकाएक मौसमलाई उदास बनाइदियो। हामीले सुनेका थियौँ बेदिङ आरोहीहरूको जिल्ला हो र त्यो हुनुको पछाडि रोचक तथ्य रहेछ। हालसम्म यस ठाउँका 65 जना संसारकै सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरिसकेका रहेछन्। यात्राभर यस्ता बहादुर र परिश्रमी सन्तान जन्माउने भूमि कस्तो होला भनेर देख्न हाम्रा आँखा उत्सुक पनि रहे। बेदिङ चाहिँ 3707 मिटर्स अफ सी लेभलमा पर्छ। आज लगभग हामीले कति 6 घण्टा जति हिँड्यो होला है तलबाट दोङगाङबाट। त्यही हो, अब केही खाने, वी आर सो हङ्ग्री। अनि अर्को कुरा चाहिँ एनटिसीको नेटवर्क चाहिँ हाम्रो लास्ट छो रोल्पाको ट्रेकमा यहीँसम्म मात्रै हो। यहाँबाट माथि चाहिँ एनटिसी नेटवर्क छैन र बत्ती छैन है, नाममा बत्ती छैन। सो अब एनटिसीको फोन गर्नुपर्ने, कसैलाई फोन गर्नुपर्ने भने यहाँबाट फोन गर्ने अनि त्यसपछि नजाने है त। अब के खान्छौँ हामी? ल वेलकम टु बेदिङ। करिब 80 घरधुरी रहेको बेदिङ छो रोल्पा पदयात्रा सुरु गरेपछि हामीले देखेको सबैभन्दा ठूलो बस्ती थियो। त्यहाँ पुगेर थाहा पायौं शेर्पा जातिको बाहुल्य रहेको यस ठाउँमा करिब 400 जना बसोबास गर्दा रहेछन् र पर्वतारोहण गाइड र पोर्टरका रूपमा यहाँका धेरै मानिसहरू देशका विभिन्न ठाउँमा कार्यरत रहेछन्। यस ठाउँका 6 जना महिला सहित 65 जनाले सफलतापूर्वक सगरमाथा आरोहण गरेको कुरा सुन्न पाउँदा हामी पनि गर्वान्वित भएका थियौं। सो नेपाल एथोरो टिमको हेर एट बेदिङ। समुद्र सतहबाट 3709 मिटरको उचाइमा रहेको गाउँ बेदिङ पुग्दा बल्ल कुनै गाउँ पुगेको आभास भयो। अघिल्ला 2 दिन सीमित मानिसहरू मात्र देखेका हामीले त्यस दिन बेदिङमा एउटा ठूलो समाज देखेका थियौं। शेर्पा संस्कृति देखेका थियौं। एउटा चलायमान गाउँ हाम्रा आँखा अघि जीवित थियो। बेदिङ गाउँलाई संसारसँग जोड्ने एउटै मात्र माध्यम छ र त्यो हो हालसालै निर्माण गरिएको नेपाल टेलिकमको टावर। उक्त टावर मार्फत नेपाल टेलिकमले दोलखा जिल्लाको बेदिङमा बीटीएस स्थापना गरेर जीएसएम मोबाइल सेवा सञ्चालनमा ल्याएको छ। नेपाल टेलिकमको यस कार्यबाट यस क्षेत्रका लगभग 500 बासिन्दा तथा यस क्षेत्रमा आउने पर्यटक लाभान्वित भएका छन्। लगानी बढी र प्रतिफल कमाउने कार्य भए तापनि यस कार्यलाई सम्पन्न गरेर टेलिकमले देश विकासमा एक महत्त्वपूर्ण योगदान पुर्याएको छ। बिरामी भएका बेला स्वास्थ्य सेवा र अबर परेका बेला आफन्त गुहार्न बेदिङवासीलाई यही एउटा टावरले सहायता गर्दछ। छेउमा बहिरहेको रोलवालिङ नदी, घर घरबाट निस्किएका धुवा, बौद्ध धर्म मान्ने शेर्पा जाति,
हाम्रा लागि त्यहाँको भूगोल र जीवन दुवै नयाँ थियो। बौद्ध गुम्बाहरू नयाँ थिए, बस्तीको बनोट नयाँ थियो, मुहार नयाँ थिए, मुहारले पोख्ने हाँसोहरू नयाँ थिए। त्यही नयाँपनलाई अझ सुन्दर बनाउन छेउमा अटल हिमालहरू उभिएका थिए। हिउँको सेतो गलबन्दी लगाएर कुनै चनाखो चौकीदार चाहिँ बेदिङलाई हेरिरहेका थिए। मन हर्ने दृश्य थियो त्यो। आज डे 5 को एन्ड हो हैन, हामी बेदिङमा छौँ। अघि नै आएर यसो भाइब्सहरू खिचेर सबै कुराहरू खिच्यौँ। एकदम राम्रो एक्सपिरियन्स भयो हैन। भोलि हामी अब हुँदै माथि छो रोल्पासम्म जान्छौँ होला। अहिले हामी फ्राइड राइस खाएर अब वी वान्ट टु एन्ड आवर डे। सी यु इन द मर्निङ। छेकीको हिमाल एका बिहानै आफ्नो श्वेत शरीर देखाएर मुस्कुरायो। बेदिङ गाउँ बिस्तारै घाम र हिउँको सेतुले उज्यालिँदै गयो। शीतका थोपा पातबाट खसेसँगै रुख बिरुवाले आङ तान्न थाल्यो। चरीको चिरवेर र हिमालको शान्त वातावरणले भर्खर जागेका गाउँवासीको मुहारमा एक मुस्कान फुलाइदियो। रोलवालिङ खोला सदाझै एक रूपले छेउमा कलकल बहिरह्यो। हिमालको माथसम्म पुग्नलाई भन्दै बादलका टुक्राहरू हिमालका वरिपरि घुमिरहे। एउटा बिहान हाम्रै अघि जन्मेर दिन बन्नका निम्ति बामे सर्न थाल्यो। हामी प्रकृतिको त्यो लीला देखेर वशीभूत भयौँ। गुड मर्निङ एभ्रिवान, इट्स डे 6 अनि आज हामी छौँ बेदिङमा। अनि यहाँ बिहान वेदर चाहिँ अलिअलि खुला छ, अलिअलि पानी परिरहेछ। यतातिरबाट खुलिरहेछ, यताबाट पानी परिरहेछ। अब हामी यहाँ एकछिन फ्रेस भएर माथि लाग्छौँ नातिर। अनि हेरौँ अब वेदर क्लियर छ भने चाहिँ आजै गइन्छ छो रोल्पा माथि। तर वेदर क्लियर भएन भने चाहिँ भोलि बिहान जाने कि भन्ने प्लान छ। तर भोलि बिहान पनि फेरि यस्तै पानी पऱ्यो भने के गर्ने भन्ने सिचुएसन छ क्या। सो अब लेट्स सी के हुन्छ होइन। एकछिन फ्रेस हुन्छ है त ल। आज हामी खै नानै बसिन्छ होला, त्यही भएर अब बल्ल हामी बेदिङबाट निस्किरहेको छौँ अगाडितिर। अब यो बाटो लगभग 2-2.5 घन्टा 3 घन्टा हिँडेपछि हामी नाप पुग्छौँ है त। लेट्स गो। रोलवालिङ उपत्यका क्षेत्रभित्र पर्ने बेदिङबाट पदयात्री टाँसी लाप्चा पदमार्ग भएर सगरमाथासम्म पनि पुग्न सक्ने रहेछन्। नेपालकै सबैभन्दा ठुलो द ग्रेट हिमालय ट्रेल अन्तर्गत पनि पर्ने हुनाले यस पदमार्गको महत्त्व निकै ठुलो रहेको छ। पर्यटकीय हिसाबले हेर्ने हो भने राम्रो प्रचार भएमा भविष्यमा यस ठाउँमा अझै बढी पर्यटकहरूको आगमन हुने देखिन्छ। प्राकृतिक र धार्मिक दुवै हिसाबले यसलाई प्रचार गर्न सके बेदिङ मात्र नभएर पुरै देश लाभान्वित हुने कुरा पक्का छ। नागाउँसम्मको बाटो केही हदसम्म तेर्सो रहेछ। 3-4 दिन लगातार उकालो हिँडेको शरीरले त्यस दिन केही राहत पाएको थियो। छो रोल्पा पुग्न छेटछेटबाट उकालो लागेदेखि नै रोलवालिङ खोला पछ्याइरहनु पर्दछ। आफ्नो उद्गम स्थल छो रोल्पाबाट बहेको यो खोला बेदिङ हुँदै छेटछेट पुगेर तामाकोसीसँग जोडिन्छ। जलस्रोतको दोस्रो धनी देश भनेर चिनिएको नेपालका प्राय सबै नदी हिमाल हुँदै तराईसम्म बहेका छन्। रोलवालिङ जस्ता खोलाले कयौं मानिसलाई खानेपानी दिएका छन्, कयौं किसानलाई सिँचाइको सुविधा दिएका छन् र देशैभर बत्ती बाल्नका लागि ऊर्जा दिएका छन्। खोला त्यसैले केवल जमिनमाथि मात्र नबहेर हामी सबैभित्र बहेको छ। हामी नेपाली खोला नालाका सन्तान हौं र हाम्रो जीवन यसैको सेरोफेरोमा चलेको छ। बिहान उग्रिएको मौसम फेरि एकाएक धुम्मियो र पानी पर्न थाल्यो। एक दिन त रेनकोट नलगाई यात्रा गर्न पाइएला सोचेका थियौं, त्यो पनि सफल भएन। मौसम धुम्मिएकाले वरिपरि देखिने हिमाल बिलाएर गए। उससे पछाडि यही नजिकै हिमालहरू अवस्थित छन् भन्ने बोध हुँदाहुँदै पनि तिनलाई देख्न सकिएको थिएन। सतीश हल्का गाह्रो भइरहेछ माथि जानलाई, तर पनि हामीले अलिअलि पुस गर्दै लगिरहेको छौँ सतीशलाई। सतीश तपाईँ खाएर पठाउने हल्का बिजी फिल भइरहेछ, पुरै गलिरहेछ होइन। अब यो बेला बेला यस्तो हुन्छ, एल्टिट्युडमा आउँदाखेरि यस्तै हुन्छ होइन। तर पनि अब अलिकति पुस गर्ने अनि यसो नासम्म हामी पुग्छौँ होला। नाममा पनि गाह्रो भयो भने चाहिँ तल पठाउने भन्ने प्लान छ।
त्यही हो बेला बेला ट्राभल गर्दा यस्तै हुन्छ तर योभन्दा माथि माथि गइसकेको छ मान्छे तर पनि यस्तो हुन्छ सिचुएसन अनुसार टाइम अनुसार सबै फरक हुन्छ उकालो उक्लिँदै गएपछि हावा पनि पातलो हुन थाल्यो अक्सिजनको कमीले हामीलाई सधैँभन्दा बढी थकाएको थियो 3709 मिटरको उचाइबाट हामी 4143 मिटरको उचाइमा रहेको नागाउँ जाँदै थियौँ थोरै असहज त हुने कुरा अपेक्षित नै थियो यस्तो समयमा यात्रालाई केही बेर रोक्नु उचित हुन पुग्दछ शरीरमा अक्सिजनको कमी भएका बेला यात्रालाई थप उचाइतर्फ अघि बढाउनुले जीवनलाई खतरा हुने भएकाले केही बेर विश्राम गरेर मात्र अघि बढ्यौँ जोसमा होइन सधैँ त डाफी हो कि के हो होइन उसलाई गाह्रो भएर सोध्दै चढिदिरहेको पहाड यो पहाड चढेर खिचिदिरहेको त्यही भने अब दुख्यो फेरि मौसम बिग्रिएकाले बाटोबाहेक वरिपरिको दृश्य केही देखिएको थिएन हामी नागाउँतर्फ जाँदैछौँ भन्ने कुरा त थाहा थियो तर बेदिङबाट नासम्मको बाटोमा भूगोल कसरी परिवर्तन हुन्छ भन्ने कुराको अनुभव गर्न हुस्सेले वञ्चित गराइदियो केही पर पुगेपछि चरणमा चढ्दै गरेका चौरी देखिए तिनलाई देख्दा लाग्यो नेपालको हिमाली क्षेत्रको विकासमा सबैभन्दा ठूलो योगदान यिनै याकहरूको छ भारी बोक्नदेखि लिएर राडी बनाउनका निम्ति ऊन दिनुहोस् हामीलाई याकले नै दिएको छ बाटो धेरै नै सहज थियो अघिल्ला केही दिन जस्तो ठाडो उकालो चढ्नुपर्ने आवश्यकता थिएन उचाइ बढेकाले शरीरलाई असहज भए तापनि यात्रालाई बिस्तारै अघि बढाए हिमालका बीच गहिरोमा रहेको फराकिलो भूभाग अगाडि लम्तन्न थियो हिमालमा सम्म र तराईमा उठेको भूभाग देख्दा कस्तो कस्तो अनौठो लाग्ने रहेछ मानिसलाई हामीलाई पनि नातर्फ जाँदा त्यस्तै महसुस भयो अहिले भर्खरै हामी नागाउँ आइपुग्यौँ है नागाउँको हाइट चाहिँ 4183 मिटर अफ सी लेभल हो है अनि हामीलाई तल बेदिङबाट नआउनुलाई चाहिँ लगभग 4-4.5 घन्टा 5 घन्टा लाग्यो बिस्तारो खिच्दै खिच्दै आयौँ हामी हल्का गाह्रो पनि भयो बोइजहरूलाई बिचमा होइन अनि अब यहाँ चाहिँ हामी रेस्ट गर्छौँ भोलि बिहान चाहिँ यस्तो छ वेदर होइन अब कसरी जानु होइन कसरी जानु अब उता छो रोल्पा जान मिल्दैन केही देख्दैन भ्यू सो भोलि बिहानलाई होप गर्छौँ हामी कि अब वेदर खुलोस् होइन यहाँबाट चाहिँ हामी भोलि बिहान चाहिँ लगभग 3 घन्टा जतिमा चाहिँ छो रोल्पा पुग्छौँ छो रोल्पाको हाइट चाहिँ त्यही अब 46 जतिमा होला 4600मा सो अगाडि जाउँ अब भोक लागेको छ के खाउँ होइन नागाउँमा आइयो अलिकति हाई अल्टिट्युडमै छ होइन हल्का हल्का सास फेर्न अथवा यताउति टाउको साउको दुख्ने त भइ नै हाल्छ त्यही हो फुल कि केही नहोस् है त अगाडि बढ्छौँ अब नागाउँ छो रोल्पा पदमार्गमा पर्ने अन्तिम गाउँ हो समुद्र सतहबाट 4183 मिटरको उचाइमा रहेको यस गाउँमा 50-60 वटा घर छन् र सबैमा शेर्पा जातिकै बसोबास रहेको छ दुई धार्मिक र प्राकृतिक रूपले सुन्दरताल छो रोल्पा र दुधकुण्डलाई जोड्ने भएकाले पनि यहाँ वर्षैनी निकै धर्मावलम्बी र पर्यटकको भिड लाग्ने गर्दछ मौसम खुलेका बेला यस ठाउँबाट तबुचे नागो यालुनग्री र किमागो हिमाल छर्लङ्ग देखिन्छन् नागाउँको एउटा रोचक कथा रहेछ भनिन्छ कोही एक गुरुले यसलाई पशु हिंसा मुक्त क्षेत्र घोषणा गर्नु भएपछि यहाँ जन्तु जनावर काटमारहरू सबै बन्द भएको हो यहाँका याकहरू पनि बुढो भएर प्राकृतिक मृत्यु नै वरण गर्दछन् यो संसार मानिसहरूको मात्र होइन पशुहरूको पनि र उनीहरूलाई पनि मानिस सरह बाँच्ने अधिकार दिनुपर्छ भन्ने मान्यता बोकेर नागाउँ छो रोल्पाको पदमार्गमा अवस्थित छ नेपनी भनेर चिनिने नागाउँ हिउँदका केही महिना चिसोका कारण बस्न योग्य रहँदैन त्यसैले यहाँका मानिस धेरै चिसो भएपछि बेदिङतर्फ झर्ने गर्दछन् यसरी नै यहाँका होटेलहरू चल्ने कुरा हामीले त्यहाँका स्थानीयसँग कुरा गरेपछि थाहा भयो साँझ परेपछि हुस्सेले नागाउँलाई विलीन हुने गरी छोपिदियो पर उडेको ड्रोनले केही सफा दृश्य कैद गरे पनि नागाउँ हुस्सेभित्र हराइसकेको थियो अग्ला हिमाल बीच गहिरो जमिन अनि त्यहाँ बहिरहेको रोलवालिङ खोला नागाउँको त्यो भूगोल कुनै काल्पनिक दृश्य भन्दा कम थिएन गुड नाइट सी इन द मर्निङ अब भोलि बिहान चाहिँ हामी छो रोल्पा जाँदैछौँ है त बिहान 5-5:30 बजे उठिन्छ होला हेरौँ है त वेदर कस्तो हुन्छ गुड नाइट
गुड मर्निङ एभ्रीवान, इट्स डे 7 अनि आज हामी छौँ यो ना भिलेजमै है। अनि यहाँबाट चाहिँ अहिले हामी माथि छो रोल्पा गइरहेछौँ। बिहान लगभग अहिले 5-5:30 जति बजिरहेछ। वेदर चाहिँ धुम्म छ, तर हामी होप गरिरहेछौँ कि माथि गएपछि चाहिँ खुल्छ होला भनेर होप गरिरहेछौँ है। त्यही हो, अब लगभग 2 to 3 आवर्सको वक, त्यसपछि हामी चाहिँ छो रोल्पा फाइनली पुग्छौँ है त। हाम्रो फाइनल डेस्टिनेसन चाहिँ त्यहीँ हुन्छ र भिडियो पनि त्यहाँ एन्ड हुन्छ। ल जाउँ अब। नागाउँबाट 2वटा सुन्दर गन्तव्य पुग्न सकिन्छ। पहिलो गन्तव्य दुधकुण्ड 3 घण्टाको पैदल यात्रामा र दोस्रो गन्तव्य छो रोल्पा ताल 2.5 घण्टाको पैदल यात्रामा। लगातार केही दिनको हिँडाइपछि बल्ल हामी गन्तव्य पुग्ने भएका थियौँ। नेपालकै सबैभन्दा ठुलो हेमताल हेर्ने उत्सुकताले हिँड्नका लागि ऊर्जा थपिदिएको थियो। छेतछेत कटेसँगै पछ्याउन थालेको रोलवालिङ खोलालाई हामीले त्यस दिन पनि पछ्याइ नै रहेका थियौँ। अब केही घण्टाको यात्रा पश्चात आँखा सामुन्ने छो रोल्पा टाँसिन आउनेछ। केही बेर त्यसको सुन्दरतामा हराउँदै जीवनमा मिठास थपिएको आवाज हुनेछ। यस्तै कुराहरू यात्राभर दिमागमा घुमिरहे। जाँचमा उत्तर पुस्तिकाको अन्तिम पाना लेख्दा जुन अधीरता मनमा जन्मिन्छ, नागाउँबाट छो रोल्पातर्फ पाइला चाल्दा हाम्रो मनमा त्यही अधीरता थियो। थोरै समयको हिँडाइपछि समुद्र सतहबाट 4190 मिटरमा रहेको सामदिङ पुग्यो। त्यहाँबाट येलुङ जाने बाटो छुट्टिने रहेछ। येलुङको बाटोलाई पछि छोडेर अघि बढ्दा हिमाल छन् नजिक देखिए। हामीले बयान गर्न असमर्थ हिमालको सुन्दरतालाई तपाईहरू पनि एकपल्ट हेर्नुहोस्। हुस्से लाग्ने सिलसिला चलिने रह्यो। ड्रोनबाट माथि छो रोल्पा ताल हेर्दा त्यस क्षेत्रमा हुस्से देखिएको थिएन। हामी थोरै भए पनि हर्षित भयौँ। अघिसम्म वेदर क्लियर भइरहेको थियो, एक्कासी डम्म हुस्से आएर सबै ढाका छ है। हामीले अलिअलि ड्रोन सटमा चाहिँ छो रोल्पाको अलिअलि सटहरू पायौँ होइन। अब लगभग 1 घण्टा जति अझै हिँडेपछि हामी छो रोल्पा लेकै पुग्छौँ। अनि होपफुल कि अब यो वेदर खुलोस् है त। यहाँ चाहिँ एकदमै यस्तो वेदर हुँदो रहेछ कि कहिले हुस्सु, कहिले खुल्ने, कहिले के। अहिले खुल्या भयो त हामी वरिपरि हिमालको बिचमा छौँ हामी अहिले। तर खुल्या छैन, अब लेट्स होप माथि गएर। सिडी सुरु भयो। सिडीको बाटो लगभग 45 मिनट्स होला, 30 मिनट्स to 45 मिनट्स। बिस्तारै हिँड्दै जानुपर्छ। वेदर खुल्ला छैन, कस्तो बोर भइरहेछ। बाटोमा जाँदा जाँदै एउटा बोर्ड भेटियो जहाँ लेखिएको थियो नेपाल सरकार पर्यटन मन्त्रालय अन्तर्गत परियोजना टासी लाप्चा पदमार्ग निर्माण कार्य 2079 6 महिना 5 गतेका दिन सुरुवात गरिएको छ। सरकारको तर्फबाट थालनी भएका त्यस्ता कार्यहरूका कारण देशका विभिन्न पदमार्गहरू सहज भएका छन्। बाटै नभेटिने ठाउँमा सिँढी बनाउने र बोर्ड राखेर पदमार्गलाई व्यवस्थित बनाउनेले पर्यटन क्षेत्रलाई थप विकसित र सुरक्षित बनाएको छ। त्यस्तै 2.50 करोड लगानीमा नेपाल सरकारले छो रोल्पा पदमार्गमा बिजुली पुर्याउँदै यस क्षेत्रको पर्यटन विकासमा निकै ठूलो योगदान पनि पुर्याएको छ। Finally the view. So guys, after 7 days of travel, we're finally here at Cho Rolpa! Woo! So after 7 days, है ना, we're finally here at Tsho Rolpa, है ना. Tsho Rolpa अगाडि छौँ हामी. गाह्रो थियो ट्रेक. I think पहिला सिङ्ला पास अनि आइस लेक जस्तो लाग्यो मलाई होइन. एकदम गाह्रो, रस्टी होइन, अलिकति गाह्रो, पानीले पनि उस्तै पिट्यो. सो भनौँ न बल्ल आइपुग्यो. सो नेपाल 8th वनको टिम हियर एट छो रोल्पा. तपाईँ यहाँ आउनुभएको बेलामा चाहिँ यसको स्टिकरको फोटो खिचेर हामीलाई मेन्सन गर्नुभयो भने विल रिसेयर यो स्टोरिज. चियर्स. दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिकाभित्र रहेको छो रोल्पा हिमताल नेपालको सबैभन्दा ठुलो हिमताल हो। करिब 50 वर्ष अघि उत्पत्ति भएको भनिएको उक्त ताल समुद्र सतहबाट करिब 4580 मिटरको उचाइमा रहेको छ। छो
छो रोल्पा हिमतालको विस्फोट हुन सक्ने खतराको बारेमा हामीले बारम्बार समाचारमा पनि सुन्दै आएका छौँ। सन् 1991 मा छो रोल्पा निकट रहेको छुबुङ हिमतालको विस्फोटनले बेदिङ गाउँमा क्षति पुर्याएको थियो र छुबुङ हिमताल भन्दा कयौं गुणा ठूलो छो रोल्पा हिमतालको विस्फोटले निम्त्याउन सक्ने खतरा अझै विद्यमान नै छ। मनहर्ने सुन्दरताका साथ छो रोल्पाले जीवन क्षतिको पनि खतरा बोकेको छ। हिमताल आसपासको क्षेत्रमा केन्द्रबिन्दु बनाएर भूकम्प आएमा भूकम्पको असरले बाँध भत्काई हिमताल विस्फोटनको घटना हुन सक्ने सम्भावना जीवितै छ। खतरालाई केही बेर भुल्ने हो भने फेरि छो रोल्पामै स्वर्ग छ। गौरीशङ्कर, तबुचे, नागो, यालुनग्री, किमागो लगायत हिमालको काखमा अवस्थित छो रोल्पा ताल हेरेपछि हेरेको हेरै गरौजै लाग्छ। परपर हिमालसँग जिस्किरहेका बादलका टुक्रा, शान्त वातावरण, बतासको मन्द मन्द भेगले थाहा नपाउँदो किसिमले चलमलाइरहेको तालको पानी, संसारभरको सुन्दरता त्यही एक भूगोलमा खनिएको आभास हुन्छ। हामी चाहिँ अब अहिले चाहिँ छो रोल्पामा आइपुगेको छ। अब यहाँ दाइहरूसँग मनी आयो र तपाईँहरू नि आउनुहोस्, रमाइलो गर्नुहोस्। यस्तो राम्रो ठाउँ छ, तपाईँहरू नि एकचोटि आएर हेर्नुहोस्, फिल गर्नुहोस् कस्तो हुँदो रहेछ। तपाईँहरूलाई पोर्टर गाइडहरू जे चाहे पनि सम्झनु होला। Come on baby, take a leap of faith. We got a love that's worth the wait. Darling, you've been on my mind. Gonna love you to the end of time. And I know you're the one. Our story's just begun. I'm never gonna let you go. अहिले हामी छो रोल्पामै छौँ है। सबै मोमेन्ट्सहरू हामीले क्याप्चर गरिसक्यौँ। दाइको नाम के हो? प्रकाश तामाङ। प्रकाश तामाङ। प्रकाश तामाङ दाइ यहाँ हाम्रो एउटा सानो टी हाउस जस्तो चलाएर बस्नु हुँदो रहेछ है। सबैले टी हाउस भन्दाखेरि सबैले चियाहरू पाउने सोच्दो रहेछ, तर खाना खाजा सबैको व्यवस्था छ है। हजुर, सिधै यो हिमालको कुना कुनाबाट उता टाइसलाप्चा पास नाम चाहिँ निस्किने। ए टाइसलाप्चा पास 5700 को मान्छेहरू एभरेस्टबाट आउँछ यता यो बाटो। एभरेस्टबाट नै आउँछ, एभरेस्ट चढ्न नि जान्छ यहाँबाट जान्छ। किनकि एभरेस्ट चढ्न गयो भने यताको रुट अलिक राम्रो नै हुन्छ। त्यसैले हाम्रो हेरिरहेको मान्छेलाई, भ्युवर्सलाई तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँहरू अब यताको फलो गर्नुभयो, यो ठाउँ फलो गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अरू नि यस्तै आओस्, अझ फेमस होस्, त्यही भन्न चाहन्छु। There's something I've been dying to say. Honey, let's take a leap of faith. And I know you're the one. यहाँ चाहिँ चियाहरू, तातो पानीहरू महँगो कसरी भयो भने किनकि दाउरा हुँदैन, ग्यास तलैबाट ल्याउनुपर्छ। लगभग ग्यास एउटा सिलिन्डर यहाँ आइपुग्न 11-12 हजार पुग्छ। लगभग यो धेरै नै टिक्दैन, 15 दिन बाहेक टिक्दैन कन्टिन्यू चलायो भने। अनि यता चाहिँ दुःख सुखको लागि रुम अहिले चाहिँ 4-5 जना सुत्न मिल्छ। अनि पछि चाहिँ मेट्रेसहरू ल्याएर 10-15 जना सुत्न मिल्ने गरी बनाउँछु। करेन्ट चाउचाउ हाम्रो छो रोल्पामा 4600 मिटरमा पनि करेन्ट चाउचाउ पाउँदो रहेछ है। हामी तलबाट बोकेर ल्याएको थियौँ। अनि अब यो कहिले बनाउनु भएको रे? 1 वर्ष? यो 1 वर्ष भयो बनाउनु भयो है। दाल भात तरकारी सबै बन्छ? दाल भात तरकारी बन्छ, सबै बन्छ है। सबै बन्छ भन्नु। क्याम्प अनि टेन्ट लिएर आउने के गर्नु? टेन्टहरू लिएर आउनेले यतै क्याम्पिङ गर्न पनि मिल्छ। अनि 5 जनाहरू चाहिँ उता छुक्यौँ भन्ने ठाउँ बस्छ। ए टेन्टमा चाहिँ बाहिरै बस्न पनि मिल्यो। ल पछि नै आउँदै गर्नुहोस्। यस्तो गरिदिनुहोस्। ल बाई बाई भनिदिनु। बाई बाई। See you in the next episode भनिदिनु। See you next episode. See you in the next episode. See you in the next episode. See you in the next episode. 7 दिनको लामो यात्रापछि छो रोल्पा पुग्दा ठुलो युद्ध जिते बराबर भयो।
5 दिनको लगातार उकालो बाटो, हरेक साँझ अनि कयौं दिन दिउँसै बर्सिएको पानी, हिमाल हेर्न नदिने बाक्लो हुस्सेको पर्दा, सासै बढाउने उचाइ अनि शरीरको थकान, यी सबै कुरालाई जितेर गन्तव्यसम्म पुग्यौं। जे जस्तो भए पनि प्रयास सार्थक बन्यो र हामी छो रोल्पालाई सबै सामु ल्याउन सफल बन्यौं। यात्राका क्रममा साथ दिने सम्पूर्ण टिम, हाम्रो प्रिय पोर्टर शङ्कर तामाङ भाइ र यात्रालाई सफल बनाउन सहयोग गर्नुहुने स्पोन्सर सबैलाई मनैदेखि धन्यवाद। छो रोल्पा हरेक नेपालीले एकपल्ट पुग्नुपर्ने ठाउँ हो। यस विशाल हिमतालको समीप बसेर केही बेर हराउनुले जुन शान्ति दिन्छ त्यससँग धेरैभन्दा धेरै नेपाली परिचित हुन जरुरी छ। नेपाल 8th वन्डर टिमले 7 दिन यात्रा गरेर छो रोल्पाको सुन्दरताको एक झल्को तपाईहरूको नजर गराइदिएको छ। त्यसलाई अझै राम्रोसँग अँगाल्न आफै यात्रामा निस्कनुहोला। अर्को एपिसोडमा फेरि भेट्ने नै छौँ। हेर्दै गर्नुहोला, घुम्दै गर्नुहोला।